हेलो नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ फेरि अर्को नयाँ ब्रान्ड न्यू भिडियोमा। यो भिडियोमा तपाईहरुले बताउने छु गुगल एडसेन्स एप्रुभल कसरी पाउने त लकडाउनमा। मैले हिजो एडसेन्स एप्रुभल पाएको तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ मैले हिजो एडसेन्स एप्रुभल पाएको 3 बजेको करिबमा मैले पाएको र मैले चाहिँ यो वेबसाइट बनाएको जम्मा 20 दिन भएको थियो र मैले एप्लाई गरेको। एप्लाई गरेपछि एउटा एरर आएको थियो, हाई क्वालिटी कन्टेन्ट छैन भनेर एरर आएको थियो। मैले चाहिँ आफ्नो फेरि पोस्टहरुलाई रिचेक गरेको अनि 2-4 वटा पोस्ट अझै हालेर मैले चाहिँ आफ्नो गुगल एडसेन्स को लागि फेरि एप्लाई गरेको अनि 1 हप्ता भित्र मैले चाहिँ गुगल एडसेन्स एप्रुभल पाएँ। त्यो चाहिँ कसरी पायो भन्दाखेरि म आफ्नो वेबसाइटमा 25 वटा पोस्ट हालेको थिएँ अनि त्यहाँ चाहिँ गुगल एडसेन्स एप्रुभल मजाले मैले पाइसक्यो। त्यो तपाईहरुले पनि पाउन सक्नुहुन्छ। अब कसरी पाउँछ र कुन वेबसाइटहरु पाउँछ यो भिडियोलाई प्लिज अन्तसम्म हेर्नु होला साथीहरु। मेरो नाम चाहिँ कृष्ण चौरसिया, तपाईहरु हेर्दै छ बिरगज टेक युट्युब च्यानल। धेरै जसो साथीहरुले गुगल एडसेन्स एप्रुभल को लागि आफ्नो वेबसाइट भेज्नु भएको छ गुगल एडसेन्स कम्पनीमा। त्यहाँ चाहिँ भेजेपछि हामीलाई एउटा कुरा थाहा रहेछ, यो चाहिँ कोभिड-19 ले चाहिँ पुरा वर्ल्ड वाइड नै इफेक्ट गरेको छ। स्पेशली अमेरिका, त्यहाँ चाहिँ धेरै मान्छेहरु मरिरहेका छन् र धेरै पेशेन्टहरु कोभिड-19 को फाउन्ड भइरहेछ। धेरै मान्छेहरु इफेक्टेड छन् कोभिड-19 ले अमेरिकामा। त्यो हेरेर गुगल एडसेन्स कम्पनीले चाहिँ आफ्नो कम्पनी क्लोज गरेर वर्क टु होम गरिसकेका छन् र त्यहाँ चाहिँ धेरै जस्तो वर्करहरु काम गरिरहेका छैनन् र तिनीहरुले गुगल एडसेन्स हेरिरहेका छैनन्। थोरै मान्छेहरु मात्र त्यहाँ काम गरिरहेको छन् र त्यहाँ चाहिँ पेन्डिङमा धेरै वेबसाइटहरु अलरेडी नै छन् र तिनीहरु चेक गर्न भ्याइरहेका छैनन्। अब चाहिँ कस्तो वेबसाइटलाई गुगल एडसेन्स एप्रुभल पाइरहेछ र कस्तो वेबसाइटलाई गुगल एडसेन्स एप्रुभल पाइरहेको छैन त्यसको बारेमा अलि चर्चा गरौँ साथीहरु। जस्तो कि तपाईहरुको वेबसाइट गयो रिभ्यूमा, तपाईहरुले गुगल एडसेन्स एप्लाई गर्नुभयो र तपाईको वेबसाइट गयो रिभ्यूमा। त्यहाँ रिभ्यूमा गएपछि एउटा एरर आउने गर्छ, वी आर अनएबल टु रिभ्यू योर साइट भनेर। यो एरर आएपछि तपाईहरुले फर्स्ट स्टेज कम्प्लिट गरेर सेकेन्ड स्टेजमा तपाईहरुको वेबसाइट छ, तपाईहरुको त्यहाँ वर्कर नभएर तपाईहरुको वेबसाइट म्यानुअल चेक हुन सकिरा छैन। म्यानुअल चेक हुनको लागि तपाईहरुले गुगल एडसेन्समा त्यहाँ वर्करहरु फेरि एक्टिभ हुनुपर्ने हुन्छ। कहिलेकाहीँ मात्र एक्टिभ हुन्छ, एनी टाइम एक्टिभ हुँदैन र तपाईहरुलाई वी आर अनएबल टु रिभ्यू भनेर धेरै एररहरु आउने गर्छ। तपाईहरुले फेरि एप्लाई गर्नुभयो, फेरि एररहरु आयो, फेरि एप्लाई गर्नुभयो, फेरि एररहरु आयो भनेर त्यस्तो धेरै भइरहेछ। 1 महिनादेखि म यो झन्झटहरु झेलिरहेको छु। म पनि चाहिँ 4 वटा वेबसाइट चाहिँ पेन्डिङमा हालेको छु तर त्यहाँबाट 2 वटामा के आइरहेछ भन्दाखेरि वी आर अनएबल टु रिभ्यू योर साइट भनेर आइरहेछ। यो आइसकेपछि तपाईहरुको गुगल एडसेन्स एप्रुभल पाउँछ तर यो टाइम लाग्छ अलि। तपाईहरुले आत्तिनु पर्दैन, तपाईहरुले गुगल एडसेन्स एप्रुभल पाउँछ नै पाउँछ। मैले यस्तै एउटा वेबसाइटमा मैले 10 चोटी 20 चोटी 25 चोटी एप्लाई गरेपछि मात्र त्यहाँ गुगल एडसेन्स एप्रुभल पायो, नत्र वी आर अनएबल टु रिभ्यू योर साइट भनेर एररहरु जीमेलमा सेन्ड गर्थ्यो अनि चेक गर्दैन थियो वेबसाइटहरु। फर्स्ट स्टेजमा तपाईहरुले पास भएर सेकेन्ड स्टेजमा तपाईहरु जानुहुन्छ भन्दाखेरि म्यानुअल चेकमा त्यहाँ चाहिँ तपाईहरुलाई यो एररहरु आउने गर्छ। फर्स्ट स्टेजमा तपाईहरुको वेबसाइट कम्प्लिट चेक भएन भने म्यानुअल को लागि जान्छ। अनि 2 नम्बर कन्डिसन के आउँछ भन्दाखेरि तपाईहरुको वेबसाइट गयो गुगल एडसेन्स एप्रुभल को लागि अनि रिभ्यूमा छ 10 दिनदेखि अनि त्यहाँबाट केही रिप्लाई आइरहेको छैन। इट मिन्स तपाईहरुको गुगल एडसेन्स एप्रुभल पाउँछ नै पाउँछ। तपाईहरुलाई केही आत्तिनु पर्दैन, तपाईहरुलाई वेट गर्नुपर्ने हुन्छ, तपाईहरुलाई गुगल एडसेन्स एप्रुभल पाउँछ नै पाउँछ। यदि तपाईहरुको वेबसाइटमा केही मिस्टेक छ भने पोलिसी भायोलेन्सको एरर आयो भने तपाईहरुले 1-2 दिनको भित्र गुगल एडसेन्सले रिजेक्ट गरेर अनि तपाईहरुलाई रिजन बताइदिन्छ। अनि 10 दिनदेखि तपाईहरुको वेबसाइट पेन्डिङमा छ अथवा 15 दिनदेखि इट मिन्स तपाईहरुको गुगल एडसेन्स पाउँछ। तपाईहरुलाई फर्स्ट स्टेजमा तपाईहरुलाई गुगल एडसेन्स एप्रुभल पाउँछ, वी आर अनएबल टु रिभ्यू को एरर तपाईहरुलाई आउँदैन। यदि आयो भने तपाईहरुलाई फेरि त्यसलाई रिएप्लाई गर्नुपर्ने हुन्छ। जति एरर आयो वी आर अनएबल टु रिभ्यू को एरर आउँछ त्यति चोटी फेरि हामीले रिएप्लाई गर्नुपर्छ। यस्तो गर्दा गर्दा
तपाईहरुलाई एक न एक दिन तपाईहरुले गुगल एडसेन्स एप्रुभल पाउँछ नै पाउँछ। अनि तपाईहरुले फर्स्ट कन्डिसन र सेकेन्ड कन्डिसन पक्कै पनि बुझ्नु भएको होला। फर्स्ट कन्डिसनमा वी आर अनेबल टु रिभ्यू योर साइट र सेकेन्ड कन्डिसनमा तपाईहरुलाई गुगल एडसेन्स एप्रुभल चाहिँ पेन्डिङमा नै रहन्छ। त्यहाँ चाहिँ केही एसएमएसहरु पनि आउँदैन, केही एररहरु पनि आउँदैन। त्यो बेला चाहिँ हाम्रो गुगल एडसेन्स एप्रुभल पाउँछ नै पाउँछ। तपाईहरुले पेशेन्स राख्नुपर्छ किनकि लकडाउनले चाहिँ त्यहाँ चाहिँ मान्छेहरु काम गर्न भ्याइरहेको छैन। तपाईहरुले ढुक्क भएर बस्नुस्, तपाईहरुले आफ्नो पोस्टमा एक्टिभ हुनुस्, तपाईहरुले मजाले गुगल एडसेन्स एप्रुभल पाउँछ नै पाउँछ। साथीहरु पक्कै पनि यो भिडियो तपाईहरुलाई राम्रो लागेको होला। यदि राम्रो लागेको छ भने प्लिज चाहिँ एउटा लाइक जसरी भए पनि गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला यस्तै भिडियो हेर्नको लागि। अनि तपाईहरुसँग फेरि भेट्छु अर्को ब्रान्ड न्यू भिडियोमा।